परमेश्वरले नोआलाई चाहिँ के गर्नुभयो? कृपा गर्नुभयो, निगाह गर्नुभयो, अनुग्रह गर्नुभयो। त्यो न्यायमा पर्दिनु भएन, किनकि उसले दया पाए। अनि अरूले चाहिँ पाएन, किनभने जब जल प्रलयको कुराहरू भयो, चालिस खान्छ पानी पऱ्यो भनेको छैन र नोआलाई परमेश्वरले भन्नुभयो जाल बना, यति अग्लो अग्लो, यति चौडाइ, यति उचाइ भएको होइन। यहाँ लेखेको छ तल, चौदेखि तल खोपेर एउटा काठको अथवा खोपेर बना भन्नुभएको छ। नोआले चाहिँ बनाएको छ। अनि उसले प्रचार पनि गरेको थिएन त्यहाँनिर, धार्मिकताका प्रचार पनि भन्छ नोआलाई, धार्मिकताका प्रचारक, परमेश्वरको सुसमाचारको प्रचारक अथवा परमेश्वरको उद्धार र न्यायको प्रचारक चाहिँ को थिए? नोआ थिए त्यतिखेरको समयमा। अनि मान्छेहरूले नोआलाई भने यो बुढो बाउलाई के कहाँ छ परमेश्वर भन्दै गिल्ला गरे भनेको छ। उसलाई मान्छेले खिसी गरे। अहिले पनि कति मान्छेले गर्छ, मलाई गर्छ, तपाईँले गरेको होला, मैले अनुभव गरेको छु। कतिले गाली गर्छ, कतिले ढुङ्गा हान्न आउँछ, कतिले होइन, कोही कोहीले। तर परमेश्वरले रासी दिनुहुन्छ उल्टाएर गालीलाई, परमेश्वर भलो हुनुहुन्छ। त्यसले गर्दाखेरि अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यो नोआले चाहिँ परमेश्वरको निगाह पाए, अनुग्रह पाए, किनभने धर्मी त्यसरी आउँदो रहेछ। निर्दोष धार्मिकतामा वृद्धि हुनुपर्दो रहेछ होइन। एकैचोटि पुरै धर्मी पुरै निर्दोष भन्ने पनि होइन। हामी जब प्रभुले सुन्नु हामीलाई, हामी बढ्दै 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 जाने धार्मिकतामा, निर्दोषतामा, ज्ञानमा, बुद्धिमा, रिलेसनमा, सम्बन्धमा, आशिषमा, भलाइमा, सेवकाईको कामहरूमा, यी सबै कुरामा लुका 2 52 अनुसार परमेश्वर पिता र मानिसहरूको दृष्टिमा, अनुग्रहमा अथवा निगाहमा यसो बढ्दै जानु। आमेन। त्यहाँ भनेको छ लुका 2 52 बनाउनु, त्यहाँ जोड्नु मिल्छ। बुद्धिमा, भनेको उमेरमा, ज्ञानमा, संसारको ज्ञान, ईश्वरीय ज्ञान, परमेश्वर पिताको निगाह, अनुग्रह, मानिसहरूको निगाह, शुभेच्छा पाउँदै गयो, बढ्दै बढ्दै गयो। त्यसै जानु पर्दो रहेछ। एउटा भनाइ छ परमेश्वरको साथ भयो भने र मान्छेको हात भयो भने होइन, मान्छेले सफलता पाउँदो रहेछ। त्यही कारणले मान्छे पनि चाहिँदो रहेछ हामी अनुसार, परमेश्वर मात्रै भनेर नआउँदो रहेछ। परमेश्वर पनि चाहिन्छ हामीलाई, मान्छेको पनि शुभेच्छा चाहिँदो रहेछ। यसरी त्यही गर्नु अनि सफल हुनु। प्रियहरू, आज हामीलाई पनि परमेश्वरले जसरी नोआलाई अनुग्रह गर्नु, अनुग्रहले हामीलाई गर्नुभएको छ। त्यो अनुग्रह हामीले पाएका छौँ। त्यो अनुग्रहमा रहेर, त्यो धार्मिकतामा रहेर हामी अरूलाई पनि त्यो अनुग्रहमा दोस्रो न्याय हुँदैछ। आउने भविष्यमा आगोद्वारा हुन्छ, पानीद्वारा न्याय भइसकेको अवस्था हो। अब चाहिँ आगोद्वारा न्याय हुने कुराहरू छ भविष्यमा। अनि त्यो आगोबाट बच्नको लागि, आगोबाटको हिंसाबाट बच्नको लागि परमेश्वरले तपाईँको मलाई अरू मानिसहरू डोर्याउनका लागि होइन, बचाउनका निम्ति यहाँ सानो एउटा मण्डली सुरु भएको छ, त्यसको राज्य सुरु भएको छ। यसोले भन्नुभएको छ यो के अरे मत्ती 16:18 भन्दा म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। यसोले भन्नुभएको छ नरकका ढोकाहरू, फाटकहरू विजय हुँदैन। आमेन। नरकका ढोकाहरू विजय हुँदैन। विजय हुन खोज्छन्, किन खोज्छन् तर सक्दैन। यसको अर्थ के भने हामी लडाइँमा छौँ। वी आर ब्याटल फिल्ड अलरेडी। जब हामी यसोलाई चिन्यौँ, यसोले हामीलाई सुन्नुभयो, अनि हामी लडाइँ युद्ध मैदानमा हामी स्वर्गीय आर्मीहरू भएर हामी लिएका छौँ। हसको ढाल होइन, प्रार्थना, सुसमाचारको जुत्ता, हतियारको पेटी होइन, अनि विभिन्न कुरा, मुक्तिको टोप भनेको त्यो लगाएर हामी हिँडिरहेका छौँ। हामी लडाइँमा छौँ प्रियहरू। हामी थोरै छ हेर्दाखेरि, तर हामी विजय सफल। अनि यो लडाइँ चाहिँ यस्तो चिज, लडाइँ भन्ने बित्तिकै सजिलो जित्ने कुरा, जित भन्ने कुरा नि त्यत्तिकै जित्ने कुरा होइन। यो त लामो सङ्घर्षपछि मैदान छोडेन भने, लागिराख्यो भने, लडिराख्यो भने अन्तिममा हुने जित हो। लामो सङ्घर्षपछि जित चाहिँ हुन्छ, तर हामी चाहिँ लागिरहने मान्छे। त्यस कारणले जहाँ पनि के निम्रा हुन्छ भने, जो मान्छे लागिरहन्छ नि, प्रायः फुटबलमा होस्, फिल्डमा थोर चल्दै भयो भनेर हिँड्दियो भने जित्दैन हुन्छ। अन्तिम अवस्थासम्म लडिराख्यो भने जित्छ जित्ने। त्यसरी लडाइँमा पनि त्यही लागु हुन्छ। जब हामी निरन्तर लागिरहन्छौँ अनि विजय चाहिँ तपाईँको दिनुहुन्छ। विजय निश्चित छ, तर लामो सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले हामी अरूलाई विजय दिलाउने मानिसहरू पनि उदाहरण। नोआले त्यो काम गरे, त्यो गाउँको परिवारलाई अनुग्रह गर्नुभयो, अरूले अनुग्रह पायो। किन नोआलाई परमेश्वर प्रचार गर्न लाउनु भएको थियो, अनि नोआले परमेश्वर भन्ने कुरा प्रचार गर्यो, मान्छेले गजब प्रचार गर्दै मानेन, पत्याएन, विश्वासै गरेन। नगरेपछि परमेश्वरको न्याय पऱ्यो, मरे। त्यसले गर्दाखेरि हामी यो थाहा पाउँदछौँ। 17 पद, जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउने छु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। 18, तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु, तँ र तेरा छोराहरू, तेरी स्वासी, तेरा छोरा बुहारीहरू समेत यी जालमा आउनेछन्। अनि परमेश्वरले नोआलाई चाहिँ किन मार्नु भएन भने नि एउटा कारण छ। पहिलो नम्बरमा परमेश्वर दृष्टिमा नोआ धरी भेटाइयो, फेला पार्यो। परमेश्वरले फेला पार्नु एउटा मान्छे नोआलाई हटाउनु भयो। उसको गाई उसको परिवार बाँचेको छ। 1 नम्बर। 2 नम्बर, नोआसँग परमेश्वरले के गर्नुहुन्छ? करार गर्नुहुन्छ। के गर्नुहुन्छ? करार। के अरे? करार ईश्वरीय करार है। फेरि यो व्याग करार होइन, करार 2 थरीको हुन्छ। ईश्वरीय करार
बाँध्नु भएको छ। करारमा चाहिँ के छ, चिन्ह इन्द्रेडी छ फेरि। त्यस कारणले अहिलेको समयमा चाहिँ परमेश्वरको इच्छा चाहिँ हामी करारमै हिँड्नुपर्दो रहेछ क्या। विश्वास गर्यो, वैष्णवले ग्रहण गर्यो, तिमीले पुगेन, हामीले करारमा हिँड्नुपर्दो रहेछ। परम्परा कसरी हिँड्ने भन्दा परमेश्वरको वचनअनुसार हामी गर्न सक्छौँ। परमेश्वरकै इच्छा अनुसार, परमेश्वरकै व्यक्ति प्रभु लेखाएको व्यक्ति मान्न सकिन्छ। आफ्नै अभिषेकमा बढ्ने, ज्ञानमा बढ्ने, बुद्धिमा बढ्ने, शक्तिमा बढ्ने, प्रभुको सेवकाईमा बढ्ने, बन्धन छिन्नहरूले, शरीर श्राप छिन्नहरूले होइन खतरालाई खतम पार्ने अधिकार कहाँ छ? करारको पारमा हुन्छ। त्यो अभिषेक कुरा गरेको प्रिय। त्यसले गर्दा यो कुरा चाहिँ परमेश्वरले नुहासँग बाँध्नुलाई करार यति गर्यो, न्यायबाट बचायो। अनि त्यही अब नुहाको मान्छे करार, अनि अब्राहममा आयो फेरि यसरी दाउदसँग करार बाँध्नुभयो। दाउदले नातानसँग करार बाँधे, परमेश्वर गोथीमा राजा दाउदले होइन सामुएलसँग करार बाँधे होइन। त्यो विभिन्न कुरा त्यहाँनिर गरेको छ। अनि त्यसपछि त्यही करार हुँदै हुँदै यीशु आउनुभयो। अनि त्यसरी नयाँ करार तिमोथीको करार पावलसँग त्यो भनेको छ। बाइबलमा लेखेर लेखेको छ। तितसको फिलिपिन कुरा त्यो पावलसँग भनेको छ। कुरा भनेको के भने लिडर र चेला बनाउने कुरा हो क्या। त्यहाँ अभिषेक जोडेको हुन्छ। यसो कुराहरू मुसासँग थियो, एलिया करार एलियासँग थियो। जसरी करार बाँधे नि त्यही मान्छे महाभारत चलाउनु भयो। अरू मान्छेको नामै आयो नि त्यस लेख्यो। उनीहरू पनि पुरा चलाएको मान्छे हो नि। त्यसले गर्दा प्रियहरू यो कुराहरू छ। नयाँ करारमा धेरै कुराहरू परमेश्वरले प्रेममा लानुभएको छ। अनि परमेश्वरले मात्र भएको 22 पद, परमेश्वरले नुहालाई आइ गर्नु भए बमोजिम तिमीले सबै गरे। आमेन आमेन। आज परमेश्वरले अराएका सबै कुरा गर्ने मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि त्यो व्यक्ति तपाईँहरू हुनुपर्दछ। हामीले गरिरहेका छौँ हाम्रो कुरा अझै बेस्ट गुड गरेर बस्ने होइन, बेटर क्या, बेस्ट जानु पऱ्यो होइन। बेटर क्या, पुर्खाले यस्तो गरेको थियो, एक वर्ष त्यो मात्रै भएर बस्नु भएन, अझै बेटर क्या, बेस्ट कुरा गर्नु पऱ्यो। त्यो के हो त? करारबाट रस पक्राउँछ। परमेश्वरले यहाँ नुहालाई गर्न यो कुरा भन्नै हुँदैन भने यत्र मान्छेलाई आफै भन्नु पऱ्यो। नुहाले भने त नि पत्याएन, परमेश्वर आफै भन्नु हुनुपर्छ। त्यसले गर्दा प्रियहरू यहाँ परमेश्वरले चाहिँ नुहा हराएका सबै कुरा नुहाले गरे। अनि नुहाको जीवनमा चाहिँ आशिष पनि आयो। 7:1 परमप्रभुले नुहालाई भन्नुभयो, तर तेरा सबै जालभित्र जाऊ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेँ। भन्न सक्छ म निर्दोष छु, म पवित्र छु, मैले कहिले गल्ती गरेको छु, कसले भन्न सक्छ? अयुबले पनि त्यही भगत गरिरहेको छ। हिजो राजाले सोलोमनले भनेको छ, कसले भन्न सक्छ? अर्को ठाउँ भनेको छ, कसले भन्न सक्छ मलाई पछ्या, जसै मैले यसो पछ्याएको छु। आमेन। पावलले त भन्न सक्यो नि, पैसा भन्न सक्ने कोही भेटिएन। मैले यसलाई पुरै पछ्याएको छु 100%। अब मलाई पछ्या भन्ने मान्छे चाहिएको छ। परमेश्वर त जसले नै भन्छ। परमेश्वरलाई कसले देखाएको? होइन देखाएको छैन। देखेको भइदियो भए सबैले मान्थ्यो। परमेश्वर देखिँदैन यसरी। तर परमेश्वर चाहिँ कसरी देख्नुहुन्छ भने अब परमेश्वरको बुद्धि, प्रकाश, ज्ञान, अभिषेकद्वारा, प्रभुले चिन्त गरेको व्यक्तिद्वारा, छोराछोरीद्वारा अरूले त्यहाँ देख्ने होला। अरूले त्यसलाई पछ्याउने हो क्या। प्याटर्न छ, प्याटर्न सिस्टम छ क्या अहिले चाहिँ त्यस्तो खालको छ संसारमा। परमेश्वर डाइरेक्ट देख्नुहुन्न, परमेश्वरले पठाएको व्यक्तिद्वारा देख्न चाहनुहुन्छ, प्रकट हुन चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, अनि उसको जीवनका समस्या हटाउन चाहनुहुन्छ। जस्तो मानव पहिलो सामुएल 17 हुन्छ भने त्यहाँ 40 दिनसम्म आएर गोलीले के अरे धम्क्याएको भनेको छ इजरायललाई। एक दिन हो र 40 दिनसम्म शब्द कस्तो भयो? श्राप देखायो। राजा साउल डराएको छ, जिल्लाको सेनापति मन्त्री कहाँ गए, कोही बोलाउँदैन। जब 40 दिनपछि दाउद आयो नि, त्यो फुच्ची केटो आयो नि, उसले गोलेत गाली गरेको देखेर नि उसले चाहिँ मानिसहरूलाई साथ उसले गोलेत गाली यसले फलिस्तीहरू गाली गरेको फलिस्तीहरू देखेर चाहिँ पुरा रिस उठेको, पैदल रिस उठेको छ। उसले चाहिँ त्यसलाई मार्छु भनेर आँट गरेर बोलेको छ क्या। त्यसपछि उसले बोल्नु मार्दै पनि एउटा फुच्चे गरेर मार्यो। त्यत्रो सेना के मन्त्री खोइ, राजा खोइ, के को खोइ बोल्दैन, के को मार्दैन? बोलीमा त दम छैन, काम त के गर्दैन। तर दाउदले गएर मार्दै मार्दैन। त्यसपछि गोलेतको सेनाहरू भागेर गए। गोलेत हलेपछि इजरायलमा सिट ठाडो भयो। अनि बल्ल नार्बन थाल्यो तुरै पुगेर, यो केटो को होला? दाइले गाली गरेको मान्छेलाई दाइले मेरो भाइ भन्न थाल्यो है, गाली गरेको दाइहरू। राजाले साउल राजा ठाउँ भोग परेको छ, छोडिदिन्छु भन्न थाल्यो है। के हो इजरायलको नाम राख्यो उसले त। एउटा पवित्रको मान्छे है, ठाउँ खत्तम। आमेन। खतरो खत्तम छ प्रिय। खत्तम के छ? धेरै मान्छे दुनियाँभर हुनेवाला हो, मान्छे चाहिन्छ हामीलाई। तर प्रभुले पठाएको एउटा मान्छेको कुराको मान्छे आएन नि। यस्ता 10 लाख भूत खत्तम फराइमै सक्छ उसले। के खत्तम गर्नु? एउटा दाउद यत्रो गोलेतलाई त्रासले मार्दै यसको सेना 30 लाख भागेर गए। अनि इजरायलमा सिट ठाडो डालो लगाए, इजरायल विजय भयो। संसारमा एउटा परमेश्वर हुन्छ भन्ने कुरो दाउदले प्रचार गर्थे। आमेन। हामीले कहिले हरेक काममा प्रत्यक्ष हुनुपर्छ। दाउदले म ठुलो भने म भ्याङ भने मेरा परमेश्वर इजरायलका परमेश्वर सेनाहरूका परमप्रभुको नाममा आएको छु, र त भूतको नाममा आएको छ, बन्दुक बोकेर हत्या बोकेर आएको छस् भनेर उसले भनेको छ। अन्तिममा दुनियाँ कुरा भयो भन्ने कालले सिधै गोलेतको ढुङ्गा। अनि हाम्रो सिसार हान्न आउँदाखेरि के भयो? दाउदले पनि ढुङ्गाले हान्दाखेरि गोलेतमा उसको हतियार कहाँ गयो, त्यो पाखुरा तिक्रा कहाँ गयो, त्यसको हत्यार कहाँ गयो, त्यो खेर गयो। त्यो
त्यो घुस हेर्दा यहाँ त्यसरी गर्दै बाबा गराउँदै बाहिर हेर्दा भित्रपट्टि खोक्रो दियो काम बनेको। प्रियहरू परमेश्वर एउटै मान्छे त भेट्नु भयो भने नि तपाईँको जीवनमा काम बन्यो, तर उसले भने चाहिँ मान्नुपर्छ, त्यतिको हुने होला चाहिँ सहमति हुनु पर्यो। आमेन। त्यसले गर्दा के अरे नोहले त्यो वचन न्याय गरे नि। यसुले पनि भन्नुहोस् योहन्ना 12 अध्यायमा जुन वचन मैले बोलेँ म न्यायको लागि अहिले आएको होइन, जुन वचन मैले बोलेँ त्यही वचनले न्याय गर्नेछ आउने दिन पनि भन्नुभएको छ। त्यस कारणले प्रियहरू अहिलेको भाषामा नोहको आग भनेको मण्डली हो। मण्डली हामी यो मण्डलीभित्र आउँदैन नि, मण्डली आउँदैन यसोभित्र आए जस्तै हो, जो आउँदैन नि त्यो बाध्यवाला छैन, न्यायमा पर्छ। जो हामीले भनेको कुरा सुनेर यसोमा आउँछ त्यो बचाइन्छ। जो यसोको के अरे मण्डली अथवा यसोभित्र आउँदैन, ग्रहण गर्दैन, त्यो व्यक्तिको जीवनमा चाहिँ नो जल प्रलय भन्ने हुँदैन, भविष्यमा आगो झरेर प्रलय हुनेछ, अब आउने दिनहरू त्यो हुँदैन। त्यसले गर्दा मानिसलाई बचाउने अधिकार चाहिँ हामीलाई दिएको छ, परमेश्वरले हामीद्वारा काम गर्नुहुन्छ। अनि एलियाको जीवनमा पनि त्यही भनेको छ। याकुबमा अन्तिम हेऱ्यो भने 5को अन्तिममा आगोबाट तानी बचाओ, असङ्ख्य पापहरू ढाक्छ भने धनी मानिसले गरेको प्रचारद्वारा परमेश्वर धनी मानिसहरू काम गर्नुहुन्छ। अनि त्यस कारण हामी प्रभुको कारिन्दा पनि हौँ, सन्तान पनि हौँ, हामी नयाँ ग्रहमा छोराछोरी हौँ कि मलाई अझ दाग भन्दा नि छोराछोरी भन्नु मनपर्छ। त्यो नयाँ ग्रहमा प्रकट भएको छ, बलाजी चाप जानु त छोरा हो भनेको छ पावलले यत्रो पढेको मान्छे, छोरा उत्तराधिकारी सन्तान भनेको छ। अब नयाँ ग्रहमा दास होइन, प्रोग्राममा दास हो, म मान्छु। प्रोग्राममा छोरा छोरी राजकीय पुजारीगिरी पवित्र सेवकाईको हिसाबले हामी दास हो, सेवकाईको विश्वको हिसाबले दास हो हामी। तर बाबु दृष्टिकोणमा हेर्दा राजकीय पुजारीगिरी राजा हो कि हामी पृथ्वी राजा माथि हामी। आमेन। बाइबलले भनेको कुरा मानिसले मानव नमानव जसै गर म चाहिँ मान्छु। राजकीय पूजा पवित्र जाति वंशका सन्तान करारका सन्तान इजरायली नारी हकमा आइसकेको करार मालिकाले गर्दा बाबा पतिको चाहिँ आशिष यति हो कि धेरै छ यहाँनिर। तपाईँलाई महिमा भएको होस्। र 7को 4 उत्पत्ति। अब 7 दिनमा म पृथ्वीमा 40 दिन अहिले पानी बर्साउनेछु, जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीमा नाश गर्नेछु। परमप्रभुले तिनको लागि हुकुम गर्नुभयो भने नोहले सबै गरे होइन त, नोहले सबै गरे भनेछ 6मा 7मा 8मा। तर अहिलेका मान्छेहरूलाई गर्न गाह्रो छ। त्यसै कारणले म त कहिलेकाहीँ परमेश्वर बोल्नु कसैलाई सोध्नेवाला छैन, परमेश्वर डाइरेक्ट बोल्नु भयो भने म त खुदै गरिहाल्छु। कहिलेकाहीँ सोध्नुपर्छ साथीभाइहरूलाई होइन, मण्डली परिवारलाई के गर्नु होला भन्नु सोध्नुपर्छ कहिलेकाहीँ चाहिँ कन्फ्युज भयो भने। तर परमेश्वरले डाइरेक्ट भन्नुभयो सिद्धि भाइ काम गरिहाल्छ।